मान लागेर मतलब बसमान भनौँ भने बस मात्र तर बस मात्रै गुड्ने ठाउँमा बसमान भनेर लेखा हुँदैन है त फस छन्योङ भनेर लेखा हुन्छ साइकल मात्रै गुड्ने ठाउँमा के त छाजङ्ग छन्योङ भनेर लेखा हुन्छ यो चाहिँ के को लागि मात्रै हो त ओन्ली फर साइकल भने क्या ओन्ली त्यहाँ अरू चाहिँ कुद्न पाइएन भन्न खोजेको ल त्यसो भए ल यो 21 च्याप्टरलाई हेरौँ है त 21 च्याप्टर हामी पढ्छौँ साङ छारिनुन गसुल थोवा जुल्कायो भने साङ छारिदा भनेको साङ छारिदा साङ भनेको चाहिँ टेबल भन्ने कुरालाई नै जनाउँछ साङ भनेको अलिकति हायर पोजिसनलाई पनि जनाउँछ है त अलिकति उच्च भागलाई पनि जनाउँछ साङ भनेको यहाँनिर साङ छारिदा भनेको चाहिँ के हो त टेबलमा खानेकुराहरूलाई मिलाउने भन्ने अर्थ लाग्छ साङ छारिनुन गसुल थोवा जुल्कायो टेबल मिलाउने कुरा सहायता गरौँ भन्ने यहाँनिर अर्थ लागिरहेछ अब यसमा हामीले पढ्ने कुराहरू त के हो त कुनै एक चिजलाई कसरी एक्सप्लेन गर्ने व्याख्या कसरी गर्ने होइन अनि कुनै चिजको अनुमतिहरू कसैको अनुमति यसो गरौँ उसो गरौँ भनेर कसैलाई सोद्धाखेरि कस्तो खालको ग्रामरहरू प्रयोग हुन्छ त्यसको बारे हामी हेर्छौँ नुन्दे उन्दे होइन नदे उल्कायो लकायो ग्रामरमा त्यो हेर्ने हो अनि भोकेबुलरी र यसको एक्सप्रेसनहरूमा शब्द अर्थहरूमा हामीले के हेर्छौँ त अपोइन्टमेन्ट र इन्भिटेसन निमन्त्रणाको बारेमा कसैलाई कुनै कामको लागि तोक्दाखेरि होइन अनि इन्फर्मेसन र कल्चरमा चाहिँ छिपतुरी कोरियामा घर पैँचो होइन घर सर्दाखेरि गरिने पार्टीहरू कस्तो खालको कल्चर छ कोरियामा त्यसको बारेमा हामीले चर्चा गर्ने हो ल सबैभन्दा पहिला के गर्ने त बुक पढ्ने बेलामा पहिला के गर्ने त पहिला शब्द अर्थ हेर्ने फर्स्टमा हामीले के हेर्छौँ अहि वानमा हामीले के हेर्छौँ त याक्सोक याक्सोकको बारेमा कसो हामीले बाचा एपोइन्टमेन्ट गर्दाखेरि होइन कस्तो तरिकाको शब्दहरू युज हुन्छ त्यसलाई हेरौँ जस्तै यहाँ हेर्नुहोस् त याक्सोकुल हादा याक्सोक हादा भने कसैलाई ल यति बजी हामी भेटौँ भनेर कुनै समय दिएर होइन निश्चित समय दिएर त्यो काममा तपाईँ भेट्ने अथवा खाना खाने होइन अथवा इन्टरभ्यूको लागि जाने त्यो विभिन्न कुराहरू जुन छ कसैलाई भेट्ने तपाईँ समय माग्नुहुँदैछ भने त्यो के भयो त याक्सोकुल हादा यसलाई के हो त बाचा गर्नु अथवा एपोइन्टमेन्ट होइन कसैसँग तपाईँको मिटिङलाई के त फिक्स गर्नु भन्ने अर्थ लाग्छ त्यसै गरी याक्सोगुल छिकिदा यो छिकिदा भनेको चाहिँ के हो त पालना गर्नु है त पालना गर्नु दुईवटा वर्ड छ यो छिकिदाको छिकिदा भनेको पालना गर्नु पनि हुन्छ अनि अर्को हुन्छ हेरचाह गर्नु है त हेरचाह गर्नु अनि पालना गर्नुहुन्छ जस्तो छनुन छे खाजोगुल छिख्यो म मेरो परिवारलाई के गर्छु हेरचाह गर्छु है ल यसमा अब हेरौँ न केही सेन्टेन्सहरू हेरौँ जस्तो कस्तो कस्तो सेन्टेन्स हुनसक्छ त खाजोगुल छिखिदा हेर्नुहोस् त खाजोगुल छिखिदा भने के हो परिवारलाई हेरचाह गर्नु होइन याक्सोगुल छिखिदा भने के हो त बाछालाई पालन गर्नु त्यस्तै गरी फबुल फब भनेको कानुन हो फबुल फबुल छिखिदा हबुल छिखिदा भनौँ भने के हो त कानुन पालना गर्नु भन्ने जनायो क्या छिखिदाको दुईवटा अर्थ भयो एउटा के हो एउटा पालना गर्नु एउटा के भयो त हेरचाह गर्नु खाजोगुल छिखिदा परिवारको के त हेरचाह गर्नु है यसरी बुझ्नु होला तपाईँहरूले याक्सोगुल छिखिदा यहाँ चाहिँ के छ बाछालाई पालना गरेको कुरा छ याक्सोगुल अगिदा अगिदा भने के हो पालना नगर्नु जस्तो कानुन पालना नगर्नु भन्दा पनि यही जाने भयो क्या हबुल अगिदा हब कानुनलाई के त तोड्नु कानुन पालना नगर्नु अगिदा भनेको तोड्नु ब्रेक गर्नु भन्ने अर्थ लाग्छ है त अगिदा त्यसै गरी अर्को हेरौँ याक्सोगे नुत्ता याक्सोक बाछामा के गर्दा नुत्ता भनेको ढिलो हुनु होइन बाछा दुई बजे बाछा टाइम भनेको छ दुई बजे पुगेन भने के भन्छ त्यो ढिलो भयो नि त होइन ढिलो भयो याक्सोगे नुत्ता भयो होइन त्यो याक्सोगे नुत्ता भयो त्यसै गरी नेक्स्ट हेर्नुहोस् भाङमुनु लादा भाङमुन आधा भने के हो त कसैलाई भेट्न जानु है भाङमुन आधा भनेको भ्रमण गर्नु पनि हुन्छ भेट्न जानु पनि हुन्छ जस्तै यसको पनि हेर्नुहोस् दुईवटा मिनिङ लाग्नेहरू जस्तो भाङमुनु लादा भनेको कसैलाई भेट्न जानु भिजिट गर्नु जस्तै छिङ्गु छिबे भाङमुन भाङमुन आधा छिङ्गु छिबे भाङमुन आधा भने के हो साथीको घरमा साथीलाई भेट्न जानु भन्ने अर्थ लाग्यो क्या छिङ्गु छिबे फाङ्मुन आदा है जस्तै
병원에 방문하다 भने के हो त यो हस्पिटलमा तपाई आफ्नो कामले त्यहाँनिर जानु मतलब भिजिट गर्नु हैन त्यहाँनिर तपाई आफ्नो कामले जानु साथी घरमा भेट्न जानु है त्यस्तै गरे अब जस्तो कहीँ भ्रमण गर्न जानु हो भने नेल पोखरा आए भाङमुन हामनिदा भोलि पोखरामा के त भाङमुन आधा भने भ्रमण गर्न जानु भोलि पोखरा भ्रमण गर्नु जस्तो भाङमुन आधा भने के रहेछ त ठाउँ आयो भने भ्रमण गर्ने कुराहरूलाई जनायो है त प्लेस आयो भने के त त्यहाँनिर आफ्नो कामले जानु सिङ्गु छिबे भाङमुन आधा भने साथी घरमा उसलाई के त साथीलाई भेट्न जानु है त दुइटा अर्थ लाग्छ यसलाई पनि तपाईँहरूले बुझ्नु होला त्यस्तै गरी अर्को हेरौँ अन्य आधा भने के हो त जस्तो यो एरो यो एरो देखाएको मान्छेले के त अर्को मान्छेलाई अन्य आधा भनेर देखाइरहेछ यतातिर भन्दाखेरि के हो त जानकारी गराएर एसिस्ट गरिरहेछ उसले होइन जानकारी गराए अन्य आधा भनेको कसैलाई जानकारी गराउनु भन्ने अर्थ लाग्छ अहिले यो एरो ठ्याक्कै यतापट्टि आयो होइन यो केटाकोमा यसले के पाइरहेछ त्यहाँ जानकारी प्राप्त गरिरहेछ नि अन्य आधा जानकारी दिनु अन्यरल फात्ता भनेको त जानकारी प्राप्त गर्नु भन्ने अर्थ जानकारी लिनु भन्ने अर्थ लाग्छ है त त्यस्तै खिदारिदा भनेको त हामीलाई थाहा छ त्यसो होइन खिदारिदा भनेको के हो त पर्खनु वेट गर्नु भन्ने अर्थ लाग्यो है त पर्खनु वेट गर्नु भन्ने अर्थ लाग्यो केही सेन्टेन्सहरू यहाँ छ यो सेन्टेन्सलाई हामी हेरौँ थुसिए आदिशिर मान्न सयो थुसिए दुई बजेतिर आदित भनेको नाम भइहाल्यो आदित सिरुल आदितजीलाई मान्न सयो मान्नादाबाट मान्न सयो आदितजीलाई भेटेँ होइन आदित सिनुन याक्सेगुल छाल सिक्यो आदितजीले बाचा चाहिँ छाल राम्रो छाल भनेको हो राम्रो भयो होइन सिक्यो भने पालना गर्नुहुन्छ भने सिकिँदा भने के पालना बाछालाई राम्रो पालना गर्नुहुन्छ आदितजीले फुङ फुङ सिनुन याक्सोक छाङ्सो ए फुङजी चाहिँ याक्सोक बाचा छाङ्सो भने के हो प्लेस ठाउँ होइन छाङ्सो है ठाउँमा अन्नास हो अन नाओदा नाओदा भनेको आउनु आन थपेपछि के हो त नेगेटिभ अर्थ लाग्यो नि त नाओदा आउनु आन थपेपछि नेगेटिभ नआउनु आउनु भएन पास्टमा छ नि त होइन अन्नास हो आउनु भएन के गर्नु हो त उहाँले याक्सोगुल अगेस्ट भयो अगिदाबाट के भयो अगिदाको पास्ट टेन्स अगेस्ट भयो भयो त याक्सोगुल अगेस्ट भयो उहाँले बाचा चाहिँ पालना गर्नु भएन त्यस्तै अर्को सेन्टेन्स हेरौँ भसरुल नोछ्यो छ नोछिदा भन्ने है नोछिदा भने के हो त छुटाउनु नोछिदा भने छुटाउनu नोछ्यो छ होइन छुटाएकाले अब आसो अस यस भने के हो त एर अथवा एकाले भन्ने अर्थ लाग्छ भसरुल नोछ्यो छ बस छुटाएकाले याक्सोके बाछामा के भयो त नुजस भयो ढिलो भयो नुत्ता भने ढिलो हुनु नुत्ता ढिलो हुनु नुजस भयो ढिलो भयो के भएर ढिलो भयो रहेछ त बसरुल नोछ्यो छ बस चढ्नुपर्ने थियो बस छुटायो उसले चढ्न सकेन क्या बसले उसलाई छोडायो होइन ऊ बस चढ्नुपर्ने थियो उसले बसलाई चढ्न सकेन त्यसले गर्दाखेरि के भयो त नुजस भयो ढिलो भयो हान्सिगान तोगान एक घन्टा अवधिभरि थोगानले के जनायो त अवधि जनायो हान्सिगान थोगान एक घन्टाभरि यजात सिङ्गुर यजात सिङ्गु गर्लफ्रेन्ड होइन गर्लफ्रेन्डलाई खिदार्य चिमान होइन आत अत चिमान पास लागेछ नि यहाँनिर हेर्नुहोस् त खिदारिदा भनेको पर्खनु खिदार्य चिमान पर्खिएता पनि यता पनि भन्ने अर्थ लाग्यो नि त होइन यसले भवमा आत अत छिमान लाएर आयो भने के जनाउँछ त यता पनि पर्खिएता पनि आनवास भयो आइनन् होइन हान्सिगान तोगान एक घन्टासम्म एक घन्टा अवधिभरि यजत सिङ्गुरुल खिदार्य चिमान पर्खिएता पनि आनवास भयो आइनन् होइन आइनन् ओदा भनेको आउनु वास भयो आउनु भयो होइन आनवास भयो आनस हो आइनन् होइन आइनन् भन्ने अर्थ लाग्यो ल त्यसै गरी अहिले भर्खर पढेको चित्रहरूलाई यहाँ हेरौँ त खुरिमे मान्दुन फ्योहनुल फोगिएछ खोल्ला नौसेयो चित्रमा मिल्ने एक्सप्रेसनहरू कहाँबाट छान्ने त फोगी यो एक्जाम्पलबाट चाहिँ हामीले छानेर हाल्ने है त
जस्तो यहाँ हेर्नुहोस् त, थुसी थुसी दुईजना, दुई बजे भनेर के भइरहेछ यहाँ? बाछा गरिरहेछ नि दुईजनाले। बाछा गर्नुलाई के भन्छ कोरियन भाषामा? याक्सोगुल हादा, याक्सोगुल हादा, बाछा गर्नु होइन, बाछा गर्नु। यहाँनिर दुई नम्बर चित्र, यो के हो त? यसलाई भिजिट गर्न गइरहेछ, भेट्न गइरहेछ, यो के भयो त? फाङ्मुन हादा, फाङ्मुन हादा होइन, भिजिट गरिरहेछ, भेटिरहेछ। त्यस्तै गरी तिन नम्बरको चित्रमा यो एरो यहाँ देखाइरहेछ, केटीले यसलाई के त डाइरेक्सन देखाएर चाहिँ यताउति भनेर भनिरहेछ। मतलब यसले यसलाई के गराएछ त? जानकारी गराइरहेछ होइन, इन्फर्मेसन, जानकारी गराइरहेछ भनेपछि के हो त? आन्नेहरू लाँदा, जानकारी गराउनु। चार नम्बरको चित्रमा यो केटा के गरिरहेछ त? पर्खिरहेछ नि त, वेट गरिरहेछ। वेट गर्नु भने के हो? खिदारिदा, वेट गर्नु भने के हो त? खिदारिदा, पर्खनु, पर्खनु भन्ने अर्थ लाग्यो त, वेट गर्नु, पर्खनु। ल, नुन्दे नुन्दे उन्दे नदे, नुन्दे उन्दे नदे, यो ग्रामरको बारेमा हेरौँ है त, यो ग्रामरको बारेमा हेरौँ, यसले के भन्छ यसको बारेमा हामी चर्चा गर्नेछौँ। यहाँ हेर्नुहोस् है त, भ प्लस नुन्दे, क्रियामा लाग्ने नुन्देको बारेमा चर्चा गरौँ है त पहिला। यो विभिन्न तरिकाले लाग्छ, क्रियामा लाग्ने नुन्देको बारेमा चर्चा गरौँ। यसले तिनवटा अर्थ दिन्छ, तिनवटा अर्थ दिन्छ। एउटा तर भन्ने अर्थ दिन्छ, एउटा को कारण भन्ने अर्थ दिन्छ होइन, एउटा चाहिँ हो अथवा छ भन्ने अर्थ दिन्छ है त। सेन्टेन्समा लागेको हिसाबले हो अथवा छ, एउटा के भयो त? तर भन्ने अर्थ दिने भयो, को कारण हो अथवा छ भन्ने नै अर्थ दिन्छ है त यसले। अब कुन अवस्थामा कुन अर्थ दिन्छ भन्ने कुरा चाहिँ सेन्टेन्स हेरेर हामीले थाहा पाउनु पर्ने हुन्छ। जस्तै यो भनेको अब संयोजकै हो होइन, क्रियाको पछाडि लाग्ने भयो, भवको पछाडि लाग्ने भयो। भवको पछाडि लाग्दाखेरि यहाँनिर जस्तै एक्जाम्पलको लागि खानुन्दे होइन, खानुन्दे, खानुन्दे लाएर आयो भने खाँदा भने के हो त? जानु भन्ने अर्थ लाग्छ नि त होइन, जानु भन्ने अर्थ लाग्छ, जानु भन्ने अर्थ लाग्यो। अब अगाडिको सेन्टेन्स के छ त्यसले यसको अर्थलाई निर्धारण गर्ने काम गर्छ क्या? अगाडिको सेन्टेन्सलाई पहिला हामीले ध्यान दिनुपर्ने छ। अगाडिको सेन्टेन्स के छ, यो लागिसकेपछि पछाडिको सेन्टेन्सले के भन्दैछ त? अगाडिको सेन्टेन्सभन्दा पछाडिको सेन्टेन्स ठ्याक्कै उल्टा आएछ। अगाडिको सेन्टेन्सले भन्न खोजेको भन्दा पछाडि उल्टा आएको छ नि, यसले तर भन्ने अर्थ दिने भयो। अगाडिको सेन्टेन्स र पछाडिको सेन्टेन्स सिमिलर टाइपको छ भने यसले हो छ भन्ने अर्थ दिने भयो। अगाडिको सेन्टेन्स र पछाडि, अगाडिको सेन्टेन्स बढै पछाडिको सेन्टेन्स के हुँदैन, उठिरहेछ, एउटा रिजन टाइपको भएर यहाँनिर चेन्ज भएको छ अगाडि सेन्टेन्स भने, त्यतिखेर को कारण भन्ने अर्थ दिने भयो क्या। जस्तै यहाँ हेरौँ है त, छिङ्गु छिबे, ल यसलाई पास्ट बनाइदिए है त, छिङ्गु छिबे खान्दुन्दे, छिङ्गु छिबे खान्दुन्दे। अब म तिनटै रिजन लेखिदिन्छु है त, छिङ्गु छिबे खान्दुन्दे, आमुदो अफसोस भयो। ल यहाँ हेर्नुहोस् त, छिङ्गु छिबे खान्दुन्दे आमुदो अफसोस भयो, साथीको घरमा गएको थिएँ आमुदो अफसोस भयो। तर यसमा के जनायो त? साथीको घरमा गएपछि के हुनु पर्थ्यो? मान्छेहरू हुनु पऱ्यो नि त होइन, कोही पनि छैन भने चाहिँ अगाडिको सेन्टेन्स यो के भयो त? कुनै मिलेन क्या, यो साथीको घरमा गयो तर कोही पनि थिएन। छिङ्गु छिबे खान्दुन्दे आमुदो अफसोस भयो, यहाँ यसले के जनायो त? तर भन्ने अर्थ लाग्यो क्या। छिङ्गु छिबे खान्दुन्दे, साथीको घरमा गएको थिएँ तर आमुदो अफसोस भयो, कोही पनि थिएन। यहाँ हेर्नुहोस् है त, त्यस्तै छिङ्गु छिबे खान्दुन्दे
음식을 많이 먹었어요. 나 हेर्नुस् त अगाडि सब्जेक्ट यही छ पछाडि अब्जेक्ट अलिकति पछाडिको कुरा कजलाई अलिकति चेन्ज गर्दे मैले छिमु छिबे खान्दन्दे उम्सिगुल मानी मगसयो साथीको घरमा गए गएको थिए गए खाना चाहिँ के त धेरै खायो साथीको घरमा गएको थिए खाना धेरै खायो अब त्यसै गरी अर्को एउटा हेरौँ छिमु छिबे खान्दन्दे छिङ्गुका가족을 소개해 줬어요. 줬어요 पनि हुन्छ, 주었어요 पनि हुन्छ है त, दुईटै लेख्न मिल्छ. 사티오 घरमा गएको थिए, 친구가 가족을 소개해 줬어요. 사티ले आफ्नो परिवारलाई के त इन्ट्रोड्युस गराइदियो. 사티ले आफ्नो परिवारलाई इन्ट्रोड्युस गराइदियो भनेर. अब यहाँ निर हेर्नु त तीनटा पछाडिको सेन्टेन्स के त फरक फरक छ है त. अगाडिको सेन्टेन्स सेम छ, पछाडिको सेन्टेन्स फरक फरक छ. अब हो छ होइन, पास्टमा लाउँदा के हो त थिए भन्ने अर्थ लाग्यो नि त, होइन पास्टमा थिए भन्ने अर्थ नि दिने, किनभने यहाँ पास्टमा लागिरहेछ. छिङ्गु छिपे खान्दै आमुदो अप्सस भयो, साथीको घरमा गएको थिएँ तर आमुदो अप्सस भयो, कोही पनि थिएन. यहाँनिर के हो त तरको अर्थ लाग्यो होइन. छिङ्गु छिपे खान्दै उम्सिगुल माने मगस, साथीको घरमा गए गएको कारण अथवा गएको ले खाना धेरै खायो होइन. अझ साथीको घरमा गए छिङ्गुका खाजुगुल सोके जस्तो, साथीले परिवारको के त इन्ट्रोड्युस गराइदियो. साथीको घरमा गएको कारण छिङ्गुका खाजुगुल, साथीले आफ्नो परिवार के त इन्ट्रोड्युस गराइदियो. यसमा कारणमाला पनि मिल्यो होइन, थिए भनेर भन्न नि मिल्यो है. त्यसले गर्दाखेरि अगाडिको यो सेन्टेन्स भन्दा ठ्याक्कै विपरीत यतापट्टि इन्डिङ भएको छ भने यसले चाहिँ के जनायो त, त्यतिखेर तर जनायो. नभए नर्मल केसमा कारण अथवा हो छ थिए भन्ने अर्थ नै जनाउँछ क्या यसले, त्यस्तो धेरै भास्ट अर्थ लाग्दैन है त यसको. यो भनेको भब प्लस नुन्दे, भबमा नुन्दे लगाएर आयो भने यो कुराहरू जनाउने हो. अब एडजेटिभमा लाग्ने पनि त्यही हो. जस्तो एडजेटिभमा चाहिँ के लाग्छ त भनेदेखि, एडजेटिभमा विशेषणमा चाहिँ उन्दे र नदे लाग्छ क्या. जस्तै उन्दे चाहिँ केमा लाग्ने भयो त, फाछिम छ भने कन्सोनेन्ट एन्डिङ छ भने उन्दे लाग्ने भयो, छैन भने नदे लाग्ने भयो क्या. जस्तै मान्था, मान्थाको मानुन्दे, खुदाको खुन्दे है, फाछिम छ नभएकोले गर्दाखेरि उन्दे र नदेमा एउटा. यसले दिने पनि यही हो सेम अर्थ, यसले दिने पनि सेम अर्थ हो. नाउनमा, नाउनमा के लाग्ने भयो त इन्दे भनेर लाग्छ, साराम इन्दे छिङ्गु इन्दे है त, साराम इन्दे छिङ्गु इन्दे. अब को कारण पनि लाग्छ, तर पनि लाग्छ, हो भन्ने पनि अर्थ लाग्छ है त, यसमा हो भन्ने नै अर्थ लाग्छ. त्यसले गर्दाखेरि सबै सबै केसमा यिनीहरू के हो त, चाहे भबमा लागोस् होइन, भबमा लागोस्, एड्जेक्टिभमा लागोस् अथवा नाउनमा लागोस्, यिनीहरूले दिने अर्थ यही हो. त्यो चाहिँ अब सेन्टेन्स हेरेर हामीले बुझ्नु पऱ्यो. भाके फिगा मानी हुनुहुन्थे छाङमुनु थादुसे हो, बाहिर पानी धेरै उनुन्दे आएको कारण, बाहिर पानी आएको कारणले, बाहिर पानी आएको छ झ्याल बन्द गर्नु भन्दैछ नि, भनेपछि झ्याल किन बन्द गराउँदैछ त बाहिर पानी आएकोले. यसमा के अर्थ थियो त, को कारण भन्ने अर्थ थियो होइन. ने खुरल के हो हजुर, त्यसै गर्नेछु. मुनिकासी नाइसिदो छोन्दे मौसम राम्रो छ, उरी ओनु नोल्लो खालका हो, आज हामी घुम्न जाने हो, लोल्लो खाँदा भने के घुम्न जानु हो नि त. मुनिकासी नासिदो छोन्दे मौसम पनि राम्रो छ, उयो वरि नुल्लो घरकै हो, राम्रो छ आज मौसम, राम्रो छ आज मौसम राम्रो भएको कारण हामी घुम्न जाने हो, त्यस्तो अर्थ नि थिएन. छुवायो अधिका अधिए खाबुसी पऱ्यो, कता जान मन लागेको छ. पिज्जाका मासिनुन्दे थ थुसिल्ले हो, पिज्जा मासिनुन्दे, पिज्जा मिठो भएको कारण, पिज्जाका मासिनुन्दे, मासित्ता भनेको त मिठो हुनु हो नि त, मासिनुन्दे थ थुसिल्ले हो, पिज्जा मिठो भएकोले अझै खाने हो भनेर सोधिरहेको छ क्या. होइन यसमा नि कारणै जनायो, रिजन ने थ चुसे हो, हजुर दिनुहोस्. अब यहाँनिर यो एक्जाम्पलहरूमा के त रिजन धेरै आएको छ, तर यसमा के त रिजनमा मात्र होइन, तर भन्नुपर्दाखेरि पनि दुईवटा सेन्टेन्सलाई जोडेर तर भन्नुपर्दाखेरि पनि युज हुन्छ. जस्तै इरुल, इरुल मानी
일을 많이 했는데 월급은 적게 받았어요. 네, 안나도 많이 알아 센티스 레기데 일을 많이 했는데 감 내려 거래고 월급을 적게 받았어요. 셀러리즈 도래 도래 프랍다 거래. 아니 지금 막 키도 전해야 돼. 떠라 말네. 어디서 전해야 돼? 나 감 내려 거래고 뒤에 떠라 월급은 셀러리즈 이게다. 월급은 적게 받았어요. 셀러리즈 도래 봐요. 감 내려 거래고 뒤에 떠라 셀러리즈 도래 봐요. 떠라 뭐나 해리버니 연락이 거래다. 눈대래 아니라 감 거래. 그래서 이거 3 기싱고 어디서 온자. 이 어떻게 하죠? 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 비안 5 दिन छ को फिजिकल प्लस अनलाइन सँगै हुन्छ तपाईहरु यदि अब कोही जोइन गर्नुहुन्छ तपाईहरु साथीहरु यदि कोही कुरेन भाषा सुरु देखि जीरो लेभल देखि पढ्न चाहना गर्नुहुन्छ भने सम्पर्क गर्न लाउनु होला है त त्यहाँ तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ WhatsApp मा मेसेज पठाउन सक्नुहुन्छ आज यति नै गरौ है त भोलि फेरि अरु पढौला धन्यवाद सबै जनालाई